बितेको हप्ता मैले तपाईँलाई के सिकाएँ भनेदेखि प्रार्थना गर्नु चाहिँ किन चाहिँ जरुरी छ भन्नुहुन्छ भनेदेखि प्रार्थनाले चाहिँ तपाईँ र मेरो आत्मालाई परमेश्वरको पहुँचभित्र ल्याउँदछ। प्रार्थनाको समयमा चाहिँ परमेश्वरले उत्तर चाहिँ परिस्थितिमा रोप्नुहुन्न, पहिला कहाँ रोप्नुहुन्छ? तपाईँको आत्मामा। तपाईँको आत्माले चाहिँ त्यसलाई समात्यो भनेदेखि तपाईँको परिस्थितिमा नै देख्नु सुरु भइहाल्छ। तपाईँले आश्चर्य कर्मको गर्भधारण चाहिँ कहाँ गर्नुहुन्छ? आत्मामा। आत्मा चाहिँ तपाईँको त्यो भाग हो जससित परमेश्वरले कम्युनिकेट गर्नुहुन्छ, जससित सम्पर्क जोड्नुहुन्छ। आज हामी आत्माको फसल कटनी र प्रार्थना चाहिँ एकसाथमा हुन जरुरी छ भन्ने कुरालाई अब हामी केही पल हेर्न लागेका छौँ। मत्ती 9 अध्यायको 35 देखि लिएर 38 पद हामी पढ्नेछौँ। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्ता हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलको प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। यो ठाउँमा प्रभु येशूले सफासित आफ्नो चेलाहरूलाई देखाउनु भयो कि आत्माको फसल कटनी हुनु हो भनेदेखि चाहिँ तिमीले प्रार्थना गर्नुपर्छ। मान्छे त तयार छ, मान्छेको हृदय पनि तयार छ, तर जबसम्म मेरो चेलाहरूले प्रार्थना गर्दैन, जबसम्म मण्डलीले प्रार्थना गर्दैन, मानिसहरूले प्रभु येशूलाई चिन्ने आश्चर्य कर्म हुँदैन। प्रभु येशूले मानिसहरूले उहाँलाई विश्वास गर्ने कुरालाई चाहिँ केसित तुलना गर्नुभयो? फसलको कटनीसित तुलना गर्नुभयो। त प्रभु येशूले फसल तयार छ, तिमीले प्रार्थना गर अनि परमेश्वरले खेतालाहरू पठाइदिउन् भन्ने कुरा सफा रूपमा बताउनु भयो। यसकारण गहिरो कुरा हामीले याद राखौँ, परमेश्वरको इच्छा चाहिँ हो संसारको हरेक मानिसहरूले उहाँलाई चिनोस्, हरेक जातिका मानिसहरूले प्रभु पाओस्, हरेक मानिसको जीवनको बन्धन तोडियोस्, उनीहरूले जिउँदो परमेश्वरलाई चिनोस्, परमेश्वरलाई जीवन दियोस्, उनीहरूको सारा जीवन बदलियोस्। अनि सुसमाचारले तपाईँ र मेरो आत्मालाई मात्र बदलाउँदैन, बदलाउ चाहिँ आत्माबाट सुरु हुन्छ, क्षमा र नयाँ जन्मको रूपमा। तर त्यो बदलाउ चाहिँ आत्मामा मात्र बस्दैन, त्यसले तपाईँको सोचलाई बदलाउनु सुरु गर्दछ, त्यसको दृष्टिकोण, तपाईँको दृष्टिकोणलाई बदलाउनु सुरु गर्दछ। त्यहाँदेखि त्यसले तपाईँको केलाई बदलाउँदछ? जीवन शैलीलाई बदलाउँदछ। अनि अन्तमा गएर यसले केलाई पनि बदलाउँदछ? सारा सोसाइटीलाई पनि के गर्दछ? सुसमाचारले बदलाउँदछ। यो चाहिँ परमेश्वरको इच्छा हो कि मानिसहरूले उहाँलाई पाओस्, उहाँलाई विश्वास गरोस् अनि तिनीहरू आत्माको फसलको रूपमा परमेश्वरको घरभित्र आओस् भन्नु चाहिँ परमेश्वरको इच्छा हो। तर प्रभु येशूले के भन्नुभयो? फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छ, यसर्थ तिमीहरूले प्रार्थना गर। हामीले अहिलेसम्म गरिराखेका छौँ होला, अबदेखि उसो झन् बढी प्रार्थना गर्न सुरु गर्छौँ। हामीले परिवारको लागि प्रार्थना गर्न जरुरी छ, हामीले सन्तानहरूको लागि प्रार्थना गर्न जरुरी छ, हामीले वरिपरि भएको प्रभु येशूलाई नचिनेका मानिसहरूको लागि प्रार्थना गर्न जरुरी छ, अनि मात्र फसलको कटनी चाहिँ सुरु हुँदछ। अब प्रश्न यो आउँदछ, फसल भनेको चाहिँ के हो त? फसल भनेको चाहिँ के हो भने यस्तो खालको खेतीमा लगाएको कुरा हो जो चाहिँ पाकेर तयार भएको छ र अब बटुलिनको लागि टाइम भयो, त्यसलाई चाहिँ के भन्दछ? फसल। तपाईँले धान लगाउनु भयो, धान खेतमा मजाले बढेर गयो अनि त्यसमा बाला नलागुन्जेलसम्म त्यसलाई फसल भन्दैन, बाला लागेर पनि त्यसलाई फसल भन्दैन। तर ठिक्कै नोभेम्बर महिना पुगेपछि त्यो पहेँलो हुनु सुरु हुन्छ, खेत डल्लै पाकेर बाला लट्रम्मै लागेर जब त्यो काटिने लायक हुन्छ त्यसलाई चाहिँ के भन्दछ? फसल भन्दछ। परमेश्वरको भाषामा फसल भनेको चाहिँ के हो भनेदेखि नि उहाँको वचन सुन्नुको लागि तयार भएको हृदय भएको मान्छेहरू, उहाँलाई पत्याउनु, येशू प्रभुलाई पछ्याउनको लागि तयार भएको मान्छेहरूलाई चाहिँ के भन्दछ भनेदेखि नि फसल भनेर भन्दछ। अनि प्रभु येशूले चेलाहरूलाई हेरेर भन्नुभयो, फसल त
प्रशस्त छ। उहाँ मानिसहरूको बिचमा जाँदाखेरि उहाँले मानिसहरूलाई रोगले सताएको, दुर्बलतामा दुःख भोग्दै गरेको देख्नुभयो, हैरान र असहाय देख्नुभयो, गोठाला बिनाका भेडाहरू जस्तै देख्नुभयो। अनि उहाँले मान्छेको भिडमा हेर्दाखेरि के देख्नुभयो भनेदेखि उनीहरूको हृदय चाहिँ जसरी पाकेको फसल चाहिँ बटुलिनको लागि तयार छ, त्यसरी नै मान्छेको हृदय चाहिँ परमेश्वरलाई ग्रहण गर्नका लागि तयार भएको देख्नुभयो। अनि आजको दिन पनि यो सिद्धान्त बदलिएको छैन। बाहिर तपाईँ र मैले जब समाजलाई हेर्छौँ, गान्तोक सहरलाई हेर्छौँ, हाम्रो ठाउँलाई हेर्छौँ, बाहिरबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भन्नुहोस् त? डरलाग्दो मान्छे देख्छ है त। विरोध गर्ने, नपत्याउने, खिसी गर्ने, मन नपराउने मान्छे जस्तो देख्ला। तर यो मान्छेहरूको भिडमा नि कसै न कसैको हृदय चाहिँ तयार भइसकेको छ। कसै न कसैको हृदयलाई पवित्र आत्माले प्रिपेयर गरिसकेको छ। हामीलाई हेर्दा डर लागेको मात्र हो, तर वास्तवमा मानिसहरूको हृदय चाहिँ पवित्र आत्माले नि थुप्रै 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 मान्छेको हृदय चाहिँ पाकेको धान बटुलिनुको लागि जसरी तयार हुन्छ, ती मान्छेको हृदय पनि उहाँलाई ग्रहण गर्नको लागि तयार गरिसक्नु भएको छ। आज चाहिँ हामीले प्रार्थना गर्न जरुरी छ, हे परमेश्वर हामीलाई पाकेको फसल देख्ने आँखा दिनुहोस्। अनि त्यो चाहिँ कति बेला चाल पाउनुहुन्छ? मान्छे तयार भएको चाहिँ भनेदेखि तपाईँले गएर जब सुसमाचार सुनाउनुहुन्छ, येशूको गवाही दिनुहुन्छ, चर्चमा आउन निम्त्याउनुहुन्छ, तपाईँले सुनाउँदै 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 जाँदाखेरि कतिले विरोध गर्दै जान्छ होला, तर त्यो भिडबाट कसै न कसैले चाहिँ हो भन्छ, कसै न कसैले स्वीकार गर्ने इच्छा गर्छ, कसै न कसैले प्रार्थना गरिदिने इच्छा गर्छ। अनि त्योबाट तपाईँले बिस्तारै के गर्नुहुन्छ भनेदेखि नि तयारी हृदयहरू देख्दै जानुहुन्छ। तयारी हृदय चाहिँ चर्चभित्रबाट चाल पाउँदैन। तयारी हृदय चाहिँ कति बेला चाल पाउनुहुन्छ? जब तपाईँ मान्छेको बिचमा जानुहुन्छ। पाकेको खेत चाहिँ तपाईँले नि जब तपाईँ खेतमा जानुहुन्छ त्यति बेला मात्र देख्न सुरु गर्नुहुन्छ है त। म तपाईँलाई आज पनि एउटा शक्तिशाली कुरा के भन्छु, गान्तोक जस्तो डरलाग्दो देखिन्छ त्यस्तो छैन। मानिसहरू जत्तिको कडा र मन नपराउने, येशूको वचन सुन्न मन नपराउने जस्तो देखिन्छ नि, वास्तवमा उनीहरू त्यस्तो छैन। थुप्रै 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 मान्छेको हृदय चाहिँ तयार भइसकेको छ। अनि यो चाहिँ तपाईँले त्यति बेला चाल पाउनुहुन्छ जब तपाईँले बजारभित्र सुसमाचार लाने फैसला गर्नुहुन्छ। यो त्यति बेला चाल पाउनुहुन्छ जब तपाईँले उनीहरूलाई भेट्ने फैसला गर्नुहुन्छ। यो त्यति बेला चाल पाउनुहुन्छ जब तपाईँले उनीहरूलाई निम्त्याउने फैसला गर्नुहुन्छ। तपाईँलाई जुन मान्छेले यो चर्चमा निम्त्याए उसलाई पनि हेर्दाखेरि पहिला तपाईँलाई कस्तो लागेको थियो? तपाईँको अनुहार कठोर कठोर लागेको थियो होला, तर तपाईँलाई बोलाउँदा एकैतालमा आउनुभयो त। मलाई थाहा छैन तपाईँलाई कसले चाहिँ यो चर्चमा ल्यायो, तर तपाईँलाई सुनाउनु भन्दा अगाडि तपाईँको अनुहार हेर्दा कस्तो देखेको थियो होला? घमण्डी नै देखेको थियो होला, विरोधी नै देखेको थियो होला, मन नपराउने नै देखेको थियो होला। तर उसले आँट गर्यो भन्नुहोस् न, तपाईँलाई सुनाउने आँट गर्यो, तपाईँलाई बताउने आँट गर्यो, निम्त्याउने आँट गर्यो। अनि तपाईँ कति सजिलै आउनुभयो। कसैले तपाईँलाई सुनाउने आँट गर्यो, बताउने आँट गर्यो, निम्त्याउने आँट गर्यो, अनि जसै बोल्ने चाहिँ आँट गर्यो नि, उनीहरूले के चाल पायो भने वास्तवमा तपाईँ जस्तो डरलाग्दो देखिनुहुन्छ त्यस्तो छैन रहेछ। यदि तपाईँ त त्यस्तो हुनुहुन्छ नि, यहाँ बाहिर अझै पनि तपाईँ जस्तो थुप्रो मान्छेहरू छ, थुप्रो यस्तो खालको मान्छेहरू छ जसको हृदय नि पवित्र आत्माले तयार गरिसकेको छ। आज हामी प्रार्थना गर्न सुरु गरौँ। प्रभु हामी बाहिर जान्छौँ, हामी सुसमाचार सुनाउँछौँ, हामी गवाही दिन्छौँ, मान्छेलाई निम्त्याउँछौँ, मान्छेलाई प्रार्थना गरिदिनको लागि हामी अफर गर्छौँ। अनि त्यो सबै कुराको भिडमा एकजना दुईजना मन नपराउने मान्छे भेट्छ होला, चिन्ता नगर्नुहोस्। एकजना दुईजना विरोध गर्ने मान्छे पनि भेट्ला, चिन्ता नगर्नुहोस्। तर तपाईँले बताउँदै चाहिँ जानुभयो भने कोही न कोही चाहिँ इच्छा गर्ने मान्छे भेट्नु हुन्छै हुन्छ। किनकि परमेश्वरको इच्छा चाहिँ हो हरेक मानिसहरूले उद्धार पाओस्, हरेक मानिसहरूले प्रभु येशूलाई विश्वास गरोस्। यसर्थ आज म तपाईँलाई पहिलो कुरा के भन्छु भनेदेखि नि हामीले फसलको लागि प्रार्थना गर्न जरुरी छ। आत्माको फसल, आत्माको फसल र प्रार्थनाको चाहिँ गहिरो सम्बन्ध छ। अनि यो जहिले पनि प्रार्थना गर्दाखेरि सुरु हुँदछ। आत्माको फसलको कुरा गर्दै गर्दा यूहन्ना 4:35 आउनुहोस् न। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्नो आँखा उचालेर खेतबारी हेर, बाली कट्नेको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ, र छर्ने र कट्नी गर्ने एकसाथ रमाउँछन्। किनकि एकजनाले छर्छ अर्कोले कट्नी गर्छ भने वचन यसैमा सत्य हुन्छ।
मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ। अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमको फल तिनीहरूले पाएका छौ। यहाँनिर के लेखेको छ भनेदेखि नि, एकजनाले छर्छ, कटनी चाहिँ कसले गर्छ? अर्कोले गर्छ। याद राख्नुहोस् है त, परमेश्वरको वचन कहिले पनि खेरो जाँदैन। तपाईँले सुनायो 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 सुनायो, गवाइदियो गवाइदियो गवाइदियो, भन्यो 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 भन्यो, विश्वासै गर्दैन भने पनि नसुर्ताउनुहोस्, प्रार्थना चाहिँ गर्नुहोस् त्यो मान्छेको लागि। तपाईँले सुनाको एक दिन अरू कसैले पो बप्तिस्मा दिँदै गरेको हुन्छ, तपाईँलाई मनमा भित्र चित्त दुख्ला, मैले यत्रो सुनाएँ, हेर त बप्तिस्मा त त्यो चर्चमा पो लियो भनेर तपाईँलाई मन दुख्ला। मन नदुखाउनुहोस्, तपाईँको छेउको साथीलाई मन नदुखाउनुहोस्, भन्नुहोस् न, जुनै चर्चमा बप्तिस्मा लियो भने नि चर्च चाहिँ एउटै मात्र छ। अनि त्यो चर्च कसको चर्च हो? येशू ख्रिस्टको चर्च हो है त। यसो त तपाईँले सुनाउनुहोस्, एउटाले छर्छ भनेको छ। तर तपाईँले छर्यो भने पनि, तपाईँले कटनी गर्न पाएन भने पनि एक दिन जब सही फसल पाक्छ नि कसै न कसैले चाहिँ कटनी गर्छ। तपाईँ त्यो समयसम्म छैन भनेदेखि पनि कसैले चाहिँ बटुल्छ। तपाईँले प्रार्थना गर्न चाहिँ छोड्नु भएन भनेदेखि तपाईँको सन्तानले, तपाईँको साथीले प्रभुलाई पाउँछै पाउँछ। यसो त जसले छर्यो उसैले कटनी गर्न जरुरी छैन। अनि मजाको कुरा है त, तपाईँको मनमा अलिकति खल्लो खल्लो लाग्ला, किनकि हामी स्वार्थी हुन्छ। मैले सुनाएको मेरै चर्चमा आओस्, मैले सुनाएको हाम्रैमा बप्तिस्मा लियोस्। अनि तपाईँले सुनाए लास्टमा बप्तिस्मा लिँदा अर्कै चर्च गएको देख्दा तपाईँलाई खल्लो खल्लो लाग्ला है त। लाग्छ तपाईँलाई खल्लो? धन्यवाद, तपाईँ इमान्दार हुनुहुन्छ, लाग्छ भन्दै हुन्छ। मलाई पनि कोही कोही खल्लो खल्लो लागेको जस्तो हुन्छ। यत्रो दुःख गरेँ, हेर त त्यहाँ पो गएछ। तर 38 पद मजाको छ, सबैले पढाउँला एक साथमा। मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ। अरूहरूले परिश्रम गरेका छन्, तिनीहरूको परिश्रमको फल तिमीहरूले पाएका छौ। तपाईँले खल्लो मान्नु पर्दैन। मलाई सोध्नुहोस् त किन भन्नुहोस् त? किनभने आज यस सोचभित्र तपाईँ यति धेरै मानिसहरू यस्ता हुनुहुन्छ जसलाई हामीले सुनाएको होइनौँ। अरूले सुनाएको थिए तर तपाईँ यहाँ आइपुग्नु भयो। आमेन भन्नुहोस् न। अरूले छरेका थिए, हामीले कटनी गऱ्यौँ। यसको मतलब चाहिँ कि हामीले छर्यो भने अरू कसैले कटनी गर्छ, कोही पनि लसमा जाँदैन है त। मलाई आज पनि यो थाहा छ, तपाईँ यहाँ धेरैजना जतिजना यो चर्चमा आइपुग्नु भयो नि, वास्तवमा हामीले तपाईँलाई सुनाएका पनि होइनौँ। अरू कसैले सुनाएका थिए, अरू कसैले प्रभु यीशुले चिनाएका थिए। तर अन्तमा त हेर्नुहोस् त, फसलको रूपमा तपाईँहरू यहाँ आइपुग्नु भयो। अस्ति यहाँ हाम्रो छवि बहिनी र हाम्रो यहाँ एलबी भाइसित बात मार्दै थिएँ। तपाईँलाई थाहा छ, छवि बहिनीलाई चाहिँ नि सुरुमा सुसमाचार सुनाउने को थिए? प्रेयर टावरका मान्छेहरू थिए। तर कहाँ आइपुग्नु भयो अन्तमा भन्नुहोस् त? हाम्रो चर्चमा आइपुग्नु भयो। मैले बप्तिस्मा दिएँ, अनि आज यहाँ विश्वासी हुनुहुन्छ। त बाइबलले मजाले भन्छ, तिमीहरू छर्छौ, अरू कसैले कट्ने गर्छ चिन्ता नगर। किनभने अरू कसैले छरेको कुरालाई पनि कसले कट्ने गर्दछ? तिमीहरूले कट्ने गर्न सुरु गर्छौ। तर कुरा चाहिँ यति हो कि छरेको वचन कहिले पनि व्यर्थै जाँदैन। तपाईँले सुनाउनुहुन्छ, त्यसो कट्नी एक दिन हुन्छै हुन्छ। जब फसल पाक्छ नि, ठिक बेला चाहिँ आयो भनेदेखि कट्नी हुन्छै हुन्छ। त प्रभु यीशुले नि हामीलाई के चाहिँ सिकाउनु भयो भनेदेखि सुनाउनु अनि आत्माको फसलको लागि प्रार्थना गर्नु भन्ने कुरा चाहिँ प्रभु यीशुले सिकाउनु भयो। मलाई के लाग्छ भने यो दिनमा पवित्र आत्माले नि हाम्रो प्रार्थनालाई बिस्तारो ठेलेर अरूको लागि प्रार्थना गर्ने ठाउँमा पुर्याउँदै हुनुहुन्छ। अब हाम्रो प्रार्थना चाहिँ म, मेरो र मलाईदेखि अलिकति चेन्ज भएर अरूको लागि नै प्रार्थना गर्ने बेला आयो त। मेरो प्रमोसन, मेरो घर, मेरो एक तला थप्नुपर्छ, मेरो अलिक गाडी ठुलो हुनुपर्छ, मेरो नयाँ जब पाउनुपर्छ, मेरो रेगुलराइज हुनुपर्छ, त्यो पनि नराम्रो छैन है त। यो प्रार्थना पनि गर्दै गर्नुहोस्। तर मेरो भनाइ चाहिँ तपाईँलाई के हो भने यो प्रार्थनामा तपाईँले अझै एउटा प्रार्थना पनि थप्नुहोस्। प्रभु गान्तोकलाई बचाउनुहोस्, प्रभु मेरो गाउँलाई बचाउनुहोस्, मेरो सन्तानलाई बचाउनुहोस्, मेरो परिवारलाई बचाउनुहोस्। प्रभु मलाई सही मानिससित भेट गराउनुहोस्। जब त्यो मान्छेसित भेट हुन्छ, खुला हृदय भएको मान्छेहरू मलाई चिन्न दिनुहोस्। याद राख्नुहोस् है, मानिसहरूको जीवनमा नि कुनै न कुनै समय यस्तो समय हुन्छ जति बेला उनीहरूको हृदय खुलिएका हुन्छ। सधैँ नखुलिएला, सधैँ उनीहरूले यीशुलाई नखोज्ला, तर जीवनमा हरेकको जीवनमा, जस्तै कठोर मान्छेको जीवनमा पनि एक न एक बेला चाहिँ यस्तो बेला हुन्छ जति बेला चाहिँ पाकेको खेत जस्तै उसको हृदय चाहिँ प्रभुको वचन सुन्नको लागि खुलेको हुन्छ। यहाँ यो वचनमा पनि हेर्नुभयो भनेदेखि प्रभु यीशु सुसमाचार प्रचार गर्दै जानुभयो, राज्यको सुसमाचार
प्रचार गर्दै जानुभयो अनि उहाँले के भेट्नुभयो? रोग लागेको मान्छे, रोग लागेको भन्नुहोस् न, दुर्बलताले भरिएको भन्नुहोस् त, हैरान भएको भन्नुहोस् न, असहाय भएको भन्नुहोस् त, गोठाला बिनाको भेडा जस्तै। मान्छेको हृदय चाहिँ कति बेला चाहिँ सबभन्दा बढी खुल्छ तपाईँलाई थाहा छ? जब मान्छे समस्याबाट जाँदै गरेको हुन्छ, बिमारबाट जाँदै गरेको हुन्छ, पारिवारिक चुनौतीबाट भएर जाँदै गरेको हुन्छ, जीवनमा सामना गर्नु नसक्ने प्रश्नहरूलाई उनीहरूले फेस गर्नु पर्दै गरेको हुन्छ। त्यो चाहिँ यस्तो खालको बेलाहरू हो जति बेला परमेश्वरले मान्छेको ध्यान खिच्नुहुन्छ, मान्छेको ध्यान आकर्षित गर्नुहुन्छ। अरू बेला धनको थाकमा बस्दा, पावरको थाकमा बस्दाखेरि उनीहरूले यसोलाई पत्तो नदेला, तर जस्तै शक्तिको शिखरमा बस्नेको मान्छे होस्, उसको जीवनमा कुनै न कुनै बेला चाहिँ यस्तो खालको बेला आउँछ जतिले उसले आफूलाई असहाय अनुभव गर्छ। कस्तो अनुभव गर्छ अरे? असहाय। NLT बाइबलले हेल्पलेस भन्छ है त, असहाय अनुभव गर्छ। या उसले आफूलाई कस्तो अनुभव गर्छ? हैरान। NLT बाइबलले चाहिँ के भन्छ? कन्फ्युज भनेको छ है त। हाम्रो परिवारको कुरा गर्नु हो भने मेरो बाबुलाई जतिको चाहिँ सुसमाचार चाहिँ सायद अरू परिवारलाई सुनाएन होला जस्तो लाग्छ। मेरो बाबुको कति ख्रिस्टियन साथीहरू थिए, आएर सुनाकै। त्यति बेला त नेपाली बाइबल पनि थिएन, हिन्दी बाइबल मात्रै थियो। अनि हिन्दी बाइबल खोलेर चाहिँ त्यो उत्पत्तिदेखि बताउन सुरु गर्थे उनीहरूले। हाम्रो परिवार चाहिँ पुरा कठोर परिवार थियो। मेरो बाबु चाहिँ कडा हुनुहुन्थ्यो। 15 मिनट जति सुन्थ्यो, त्यहाँदेखि होइन हो भाइ भनेर उसको प्रचार गर्न थालेपछि उल्टा सुसमाचार सुनाउने मान्छेलाई भक्कु प्रचार गरेर पठाइदियो, अर्कै कुरा पढाइराखेर। अलिअलि मान्छेले चाहिँ हाम्रो परिवारलाई नै प्रभुमा ल्याउने कोसिस गरेको होइन, तर कहिले पनि प्रभुमा आएन। तर उनीहरूले सुनाकै गरे, हरेस खाए, उनीहरूले छोडिदिए। तर एक दिन बेला भयो, हाम्रो परिवारमा ठुलो समस्या आयो। मेरो साइला दाजुको गाडी एक्सिडेन्ट भयो, छातीमा चोट लाग्यो, इन्फेक्सन भयो। अनि त्यो इन्फेक्सन यति साह्रो बढ्यो, दबाईलाई रेस्पोन्ड गर्नु छोड्यो। अब मर्ने अवस्थामा पुग्यो। डक्टरले 3-4 दिन मात्र बाँच्छ, त्यहाँदेखि अब मर्छ, किनकि वाक्य बसिसकेको थियो, होस हराइसकेको थियो, ब्लिडिङ भइराखेको थियो। अनि त्यति बेला चाहिँ हामीले आफूलाई के अनुभव गऱ्यौँ? हैरान। सबैले हैरान भन्नुहोस् न, असहाय भन्नुहोस् त। हैरान र असहाय भएको अनुभव गर्यो। त्यति बेला चाहिँ नि मलाई लाग्छ हाम्रो परिवार चाहिँ के भयो भनेदेखि नि सुसमाचार सुन्नको लागि खुल्दै गयो। अब त्यो पहिला सुसमाचार सुनाउने ख्रिस्टियन कता पुगे थाहा छैन, अर्को ग्रुप ख्रिस्टियनहरूले भेट्यो फेरि हामीलाई, अनि फेरि सुनायो सुसमाचार। अनि फेरि तपाईँको छोराको लागि प्रार्थना गरिदिउँ भने, अनि त्यति बेला सधैँ विरोध गर्ने हाम्रो परिवार। तर त्यति बेला चाहिँ हामी हैरान थियौँ, हामी असहाय थियौँ, हामीलाई मद्दतको जरुरत थियो। अनि साह्रो पर्दाखेरि हामीले भन्यौँ लु प्रार्थना गरिदिनुहोस् न। अनि त्यो दिउँसो मलाई अझै पनि थाहा छ, परिवारमा हामीलाई घुँडा टेकाएर प्रार्थना गरे। अनि त्यही दिवस अस्पतालमा गएर प्रार्थना गरिदिए। अनि जुन दिवस अस्पतालमा गएर प्रार्थना गरिदिए त्यस दिवसदेखि चाहिँ रगत जान टक्क बन्द भयो। भोलिपल्ट नि उनीहरूले आएर प्रार्थना गरिदिए, पर्सिपल्ट प्रार्थना गरिदिए। 4-5 दिनमा होस आयो, महिना दिनमा त जाति भएर फर्क्यो। अनि त्यो एउटा घटनाले चाहिँ नि हामीलाई यस्तो तरिकाले यीशुको सुसमाचार सुन्ने ठाउँमा ल्याइ पुर्यायो। त्यति बेला चाहिँ वर्षौँ अगाडि रोपिएको वचन चाहिँ यति बेला के हुनु सुरु भएछ? पाक्न सुरु भएछ। हेर्नुहोस् है त, सुसमाचार सुन्ने ठाउँमा आइपुग्यो। याद राख्नुहोस्, हरेक मान्छेको जीवनको खुल्ने बेला हुन्छ। हरेक मान्छेको जस्तै कठोर र बन्द ढोका पनि जीवनमा कुनै न कुनै समय यस्तो खालको आउँछ जति बेला चाहिँ पाकेको खेत तयार भएको जस्तै उसको हृदय चाहिँ सुसमाचार सुन्नको लागि तयार भएको ठाउँमा आइपुग्छ। तपाईँ र मैले यति प्रार्थना गर्नुपर्छ, प्रभु मलाई पाकेको फसल चिन्न दिनुहोस्। तपाईँले प्रार्थना गर्न छोड्नु भएन अनि मान्छेलाई सुनाउनु छोड्नु भएन, प्रार्थना गर्नु छोड्नु भएन अनि सुनाउनु छोड्नु भएन। आज काम नगरे त भोलि काम नगरे पनि, पर्सि काम नगरे पनि तपाईँले सुनाकै गर्नुहोस्। तपाईँले सुनाकै चाहिँ गर्नुभयो भने कुनै न कुनै बेला नि उसको हृदय जब खुलेको अवस्थामा जब सुनाउनुहुन्छ नि, त्यत्रो वर्ष सुनाएको चाहिँ अचानक जन्मिनु सुरु हुन्छ। यसर्थ म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भने, प्रभु यीशुले भन्नुभयो चेलाहरूलाई, तिमीले प्रार्थना गर फसलको प्रभुलाई, किनकि फसल के छ? प्रशस्त छ। कोही बेला के हुन्छन् भनेदेखि नि मानिसहरूले झट्टै सुसमाचारलाई विश्वास गरिहाल्दैन। तपाईँले सुसमाचार सुनाउनुहुन्छ अनि त्यो व्यर्थै गएको जस्तो लाग्छ, सुनाउनुहुन्छ अनि व्यर्थ गएको जस्तो लाग्छ।
मेरो आमाको जीवनमा पनि हेऱ्यौँ भनेदेखि मेरो आमाले हामीलाई कथा भन्नुहुन्थ्यो। अहिले नै हुनुहुन्छ मेरो मुमा, बुवा चाहिँ बित्नुभयो। मेरो आमा सानोमा गाउँमा छँदाखेरि क्लास 4 पढ्नुहुन्थ्यो अरे। अनि त्यति बेला गाउँमा नि एकजना बुढो बाजेले सुसमाचार सुनाउँदै आउँथ्यो अरे। सुसमाचार भन्ने थाहा थिएन अरे, बाइबलको किताब बाँड्थ्यो अरे, प्रभु यीशुको बारेमा बताउँथ्यो। अनि गीत चाहिँ कुन चाहिँ गाउँथ्यो अरे, यो जग कहिले छैन स्थिर, कहिले रुनु कहिले हाँस्नु, छैन सदा स्थिर। सुन्नुभएको तपाईँले? कर्कलोको पानी जस्तै बिति जान्छ देही भन्ने गीत छ, साह्रो सुन्दर गीत छ। यो गीत गाउँथ्यो अरे। अनि गीत सुन्नु जब भेला हुन्थ्यो अरे, पर्चा बाँड्थ्यो अरे, बाइबलको कथा सुनाउँथ्यो अरे। अनि मेरो आमालाई कस्तो लाग्थ्यो त्यति बेला, कुनै किन मजा लागेर आउँथ्यो अरे। तर उनले कहिले पनि यीशुको पछाडि हिँड्ने मान्छे भएन। सुनायो, त्यो समय त्यत्तिकै बितेर गयो। तर याद राख्नु, सुनेको वचन कहिले पनि खेर जाँदैन। हेर्नुहोस् है, सुनाइएको थियो, वर्षौँ बितेर गयो। अनि जब 1980 साल आयो, जब हाम्रो परिवारमा समस्या परिआयो र कसैले जब सुसमाचार सुनाउनको लागि हाम्रो घरमा आयो नि, त्यति बेला वर्षौँ अगाडि सुनाएको सुसमाचार चाहिँ भित्र के भइसकेको थियो, हुर्किँदै थियो, बढ्दै थियो र अब पाक्ने ठाउँमा आइपुगेको थियो है त। अनि त्यति बेला जब दोस्रो सुसमाचार सुन्यो, अचानक उनले के गर्यो, विश्वास गर्यो। वास्तवमा नि त्यो बादमा गएर विश्वास गरेको चाहिँ वास्तवमा बादमा गरेको होइन, वर्षौँ अगाडि सुनाएको सुसमाचार चाहिँ इन्क्युबेट हुँदै थियो। इन्क्युबेट भनेको चाहिँ कस्तो हो भनेदेखि, कुखुराको अन्डालाई जब ओथ्रा दिन्छ नि, माउको त्यो पखेटा मुनि बस्दाखेरि चाहिँ के हुन्छ अरे भनेदेखि, माउको शरीरको तातोले चाहिँ त्यसभित्र चल्लाको रचना हुन सुरु हुन्छ। त्यसलाई चाहिँ इन्क्युबेसन भन्छ। अनि जसै त्यो माउको शरीरबाट तातो आउँदाखेरि त्यो अन्डाको रानीबाट चल्लाको शरीर जब निर्माण हुन सुरु हुन्छ, त्यति बेला नि मैले आर्टिकलमा पढेको, कुखुराले चाहिँ अन्डा घुमाएकै गर्छ अरे। तपाईँलाई थाहा छ? माउको पखेटा मुनि कुखुराले अन्डा घुमाउँछ अरे। कतिवटा स्टडिजले पत्तो लागेको छ, कतिवटा कुखुराले त नि एक दिनमा चाहिँ 96 पल्टसम्म पनि त्यो अन्डा घुमाउँछ अरे। अनि त्यो रोटेट गर्दाखेरि चाहिँ के हुन्छ अरे भने, अन्डाभित्रको त्यो रानी चाहिँ त्यसको खोलसित टाँसिनु पाउँदैन, घुमेकै। अनि 21 दिनसम्म नि, 21 दिन भन्दा पनि 18-19 दिनसम्म चाहिँ त्यसले घुमाएकै गर्छ नि। जति घुमाउँदै जाँदैछ, चल्लाको निर्माण हुँदै जब ठिक पोजिसनमा आउँछ, चल्लाले भित्र टक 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 ठोक्न सुरु हुन्छ। अस्ति हाल्दाखेरि अन्डा हालेको, अहिले निस्किँदा के निस्किन्छ, चल्ला निस्किन्छ। शक्तिशाली कुरा चाहिँ के हो भने, जसरी अन्डाको त्यो निर्जीवदेखि नै अन्डाभित्र चाहिँ एउटा कुखुरा जन्माउन सक्ने क्षमता छ, परमेश्वरको वचनभित्र चाहिँ उद्धार जन्माउन सक्ने शक्ति छ, छुटकारा जन्माउन सक्ने शक्ति छ है त। तपाईँले सुनाउनु भयो, खेरो भयो जस्तो लाग्ला, तर कुखुराको माउले जसरी 21 दिनसम्म त्यो अन्डालाई घुमाउँदछ या 19 दिनसम्म घुमाउँदछ नि, तपाईँले वचन सुनाइसकेपछि त्यसलाई प्रार्थनाले छुएकै गर्नुहोस्। प्रार्थना गरेको गर्नुहोस्, प्रभु मैले सुनाएको छु, अब तपाईँको वचनले काम गर्दैछ। प्रभु मैले सुनाएको छु, अब तपाईँको वचनले उसको जीवनमा केही कुरा निर्माण गर्दैछ। तपाईँले नि प्रार्थनाद्वारा चाहिँ सुनाएको सुसमाचारलाई चाहिँ तपाईँले छोपेकै गर्नु चाहिँ बन्द गर्नु भएन भने आज नहोला तर भोलि हुन्छ, भोलि नहोला तर पर्सि हुन्छ। अनि तपाईँले ती मान्छेको लागि नि प्रार्थना गर्नु जसलाई वचन सुनाइसकेको छ तर उनीहरूले विश्वास गरिहालेको छैन, तर तपाईँले भन्नुहोस्, जसरी अन्डा चाहिँ कुखुराको माउको पखेटा मुनि बस्दाखेरि त्यो अन्डा चाहिँ चल्लामा निर्माण हुन सुरु हुन्छ। प्रभु तपाईँको वचन मैले सुनाएको छु, अब म प्रार्थना गर्छु, त्यो वचन निर्माण हुन सुरु हुन्छ। त्यो वचनले उसको भित्र छुटकारा जन्माउन सुरु गर्छ, उसको हृदय परिवर्तन गर्न सुरु गर्छ। तपाईँले प्रार्थना गर्न चाहिँ छोड्नु भएन भनेदेखि नि तपाईँले त्यो सुनाएको वचनले कुनै न कुनै दिन यस्तो खालको ठाउँमा ल्याइ पुऱ्याउँछ, जति बेला त्यति बेला रोपेको बिउ चाहिँ नि फसलको रूपमा फुट्दै देखा पर्छ। यसकारण शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि तपाईँले फसलको प्रभुलाई प्रार्थना गर्न जरुरी छ। यसकारण प्रभु यीशुले के सिकाउनु भयो भने 37 र 38 पदमा, फसल प्रशस्त छ, खेतालाहरू थोरै छ, फसलको प्रभुलाई प्रार्थना गर। थुप्रो बाहिर मान्छेहरू छ है त, जसको हृदय तयार भएको छ, प्रभु मलाई सही मान्छे भेटाइदिनुहोस्, प्रभु हृदय खुला भएको मान्छेसित मलाई भेट गराइदिनुहोस्, मान्छेको हृदय तयार छ, मलाई ती मान्छेसित भेट गराइदिनुहोस् भनेर तपाईँले प्रार्थना चाहिँ गर्नुभयो भनेदेखि परमेश्वरले तपाईँको जीवनमा नि ती मानिसहरू जोड्न सुरु गर्नुहुन्छ। अनि हृदय तयार भएको मान्छे चाहिँ तपाईँले भेट्नुभयो भने यति सजिलो हुन्छ, यति
कति सजिलो, सुनाउनु मात्रै पर्छ, सजिलै आउन सुरु भइहाल्छ। पवित्र आत्माले यी दिनमा डिसर्नमेन्ट रिलिज गर्दै हुनुहुन्छ। तपाईँलाई सही मान्छेसित भेट गराउनु हुनेछ, पवित्र आत्माले सही घरसित भेट गराउनु हुनेछ, सही साथीसित, सही छिमेकीसित भेट गराउनु हुनेछ। या तपाईँले वर्षौँदेखि भेटेको छिमेकी हो, तर कति बेला चाहिँ उनीहरूको हृदय खुलेर तयार भएको छ, प्रभुले तपाईँलाई देख्ने आँखा दिनुहुनेछ। यदि तपाईँले प्रार्थना चाहिँ गर्नुभयो भनेदेखि परमेश्वरले तपाईँलाई डोराएर त्यहाँसम्म पुर्याउनुहुन्छ। अब दोस्रो, प्रभुले प्रभुलाई फसलको लागि प्रार्थना गर्नु मात्र भन्नु भएन, के को लागि प्रार्थना गर्नु भन्नुभयो? खेतालाको लागि। सबैले खेताला भन्नुहोस् न। यसकारण फसलको प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। अब खेताला भनेको चाहिँ के चाहिँ हो त? फसलको मतलब चाहिँ नि परमेश्वरलाई ग्रहण गर्नका लागि तयार हृदय भएको मान्छे हो भनेदेखि खेताला चाहिँ के को कुरा गरेको? खेताला चाहिँ यस्तो खालको मान्छेहरू हो जसले फसल बटुल्नु सक्छ, जसको भित्र फसल बटुल्न सक्ने कौशल छ, फसल बटुल्न सक्ने क्षमता छ। हामीले यो पनि प्रार्थना गर्नुपर्छ कि प्रभु तपाईँले हाम्रो ठाउँमा प्रशस्त यस्तो खालको खेतालाहरू पठाइदिनुहोस् जसले फसल बटुल्नु सुरु गर्छ। याद राख्नुहोस्, हरेक मान्छेको अलग अलग खेताला हुन्छ। तपाईँले कति सुनाउँदा पनि विश्वास नगरेको हो, तर ठिक खेताला चाहिँ भेट्यो भने उसले विश्वास गर्छ। तपाईँले कति सुनाउँदा नि परिवर्तन नभएको गाउँ, तर ठिक मान्छे चाहिँ भेट्यो भने के हुन्छ? उसको हातमा उसले चाबी बोकेको हुन्छ, अनि त्यो चाबीले उसले सारा गाउँलाई खोल्नु सक्छ। प्रभुले सबैलाई सबै मान्छे दिनुभएको हुँदैन। प्रभुले कसैलाई कुनै मान्छे दिनुभएको हुन्छ, कसैलाई कुनै मान्छे दिनुभएको हुन्छ। अनि प्रभुले जुन फसलको कटनी चाहिँ कुनै मान्छेलाई दिएको छ, ठिक त्यो खेताला चाहिँ त्यो ठाउँमा पुग्यो भनेदेखि सजिलोसित मान्छेले प्रभु यीशुलाई विश्वास गर्न सुरु गर्छ। तपाईँले बाइबलमा यसो हेर्नुभयो भनेदेखि प्रेरित 9:10, 11 र 15 पद पढ्दैछु। यसरी लेखेको छ, दमस्कसमा हननिया भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ, त्यहाँ यहुदाको घरमा साउल नभएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानको सामुने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। पावलको बारेमा भनिएको है त। पावल यति बेला साउल छ, चर्चलाई सताउने व्यक्ति छ। दमस्कसको बाटोमा जाँदै गर्दाखेरि ज्योतिमा यीशुसित भेट भयो। ऊ अन्धा भएर ढले, उसले यीशुलाई विश्वास गरे। अनि ऊ अब सहरमा पुगे। सहरमा हननिया भने एकजना चेलालाई प्रभुले भन्नुभयो, जाऊ, त्यो साउललाई प्रार्थना गरिदेऊ। अनि हननियाले भन्छ, प्रभु कसरी भेट्नु हौ? ऊ त चर्चलाई सताउने मान्छे, मलाई पक्रिँदैन भनेर उसले आफ्नो चिन्ता जाहेर गर्दा 15 पदमा प्रभुले भन्नुभयो, जाऊ, किनकि जुन साउललाई म प्रार्थना गर्न पठाउँदैछु, बादमा गएर पाउल भयो त, जुन साउल अथवा पाउललाई म प्रार्थना गर्न पठाउँदैछु, ऊ चाहिँ के हो? मेरो एउटा यस्तो खालको पात्र हो जसले कस कहाँ वचन लैजान्छ? अन्य जाति। सबैले अन्य जाति भन्नुहोस् न, राजाहरू भन्नुहोस् न, इजरायलको सन्तान भन्नुहोस् न। त्यति बेलासम्म पत्रुसले जुन सुसमाचार प्रचार गर्दै थिए अन्य जातिहरूसम्म पुग्नै सकेको थिएन, किनकि पत्रुस अन्य जातिकोमा जानु भनेपछि डराउँथ्यो। किन डराउँथ्यो? मेरो जात बिग्रिन्छ भनेर। अचम्मको कुरा छ है। तपाईँले मेरो कुरा पत्याउनु भने प्रेरितको किताब पढ्नुहोस्। सुसमाचारलाई लिएर जानेमा पनि उनीहरू खालि यहुदीकोमा मात्रै जान्थे। किन भन्दा समाजले बहिष्कार गर्छ, मेरो जात बिग्रिन्छ भनेर पत्रुस डराउँथे। तर पावलको भित्र चाहिँ अन्य जातिलाई छुन सक्ने क्षमता थियो। दोस्रो, उसको भित्र के क्षमता थियो? राजाहरू कहाँ गएर प्रचार गर्न सक्ने। याद राख्नुहोस् है, सबै मान्छे राजाहरूको अगाडि उभिनु सक्दैन, सबै मान्छे प्रेसिडेन्टहरूको अगाडि उभिनु पनि सक्दैन। मैले नर्थ क्यारोलाइनामा शार्लोट भन्ने ठाउँमा जाने मौका पाएँ। बिली ग्राहमको हेडक्वार्टर छ, अनि त्यहाँनिर मैले जाने मौका पाएँ। अनि विल ग्राहमले मलाई त्यहाँ घुमाउँदै लानुभयो। अनि अफिसको यस्तो खालको ठाउँमा पुर्याउनु भयो जहाँ चाहिँ सबैलाई पस्ने पर्मिसन थिएन, तर उहाँले मलाई स्पेसली भित्र लिएर जानुभयो, बिली ग्राहमको अफिसभित्र। अनि त्यहाँनिर थुप्रै फोटोहरू टालिएका थिए। अनि त्यो कोठामा पुग्दाखेरि चाहिँ के देखेँ भनेदेखि नि, अमेरिकाको सबै प्रेसिडेन्टहरूसित उसले सुसमाचार प्रचार गर्न थालेकोदेखि खिचेको प्रेसिडेन्टहरूसितको फोटो, संसारको प्राइम मिनिस्टरहरूसित, इङ्ल्यान्डको महारानीसित, देशको राष्ट्रपतिहरूसित खिचेको फोटोहरू चाहिँ त्यहाँभित्र रहेछ।
अनि बिली ग्राहम एउटा यस्तो खालको व्यक्ति हो जसले 12वटा अमेरिकी प्रेसिडेन्टहरूलाई चाहिँ सुसमाचार सुनाए। सबैले सक्छ? सक्दैन। सबै मान्छे राष्ट्रपतिको अगाडि उभिन सक्दैन र पनि राष्ट्रपतिलाई सुनाउने खेतालाहरू पनि हुँदो रहेछ भन्नुहोस् न। तपाईले प्रार्थना गर्नुहोस्, प्रभु म त तिनीहरूलाई छुन सकेको छैन, खेताला पठाइदिनुहोस् है भन्नुहोस्। प्रभु मिनिस्टरलाई मैले छुन सकेको छैन तर राखेको छ तपाईँले खेताला, पठाइदिनुहोस्। प्रभु मेरो बाबुलाई कति सुनाउँदैन उसको ठिक खेताला तपाईँले पठाइदिनुहोस्। हाम्रो गाउँलाई कति सुनाउँदैन भएको छैन तर मैले त सकिनँ, तर तपाईँको फसलमा तपाईँले के पठाउनुहोस्? खेताला पठाउनुहोस्। जब राइट मान्छे आउँछ नि फसल कट्ने हुन सुरु भइहाल्दछ। यसकारण यो दिनमा नि म के विश्वास गर्छु, प्रभुले खेतालाहरू निर्माण गर्दै हुनुहुन्छ। 1 नम्बर फसलको लागि प्रार्थना गरौँ, 2 नम्बर के को लागि प्रार्थना गरौँ? खेतालाहरूको लागि। हिजो साँझ यहाँ प्रार्थना हुँदै थियो, घनघोर प्रार्थना भइराखेको थियो। हिजो हाम्रो नम्बर पनि बेसी थियो, प्रार्थना साह्रो शक्तिशाली भयो, यति धेरै हिलिङ भयो। हिजो दर्शन र प्रकाशहरू रिलिज हुन सुरु भयो। मैले पनि प्रार्थना गर्दै थिएँ अनि यो वचनमाथि प्रार्थना गर्दै थिएँ, यसको अगाडिको वचनमाथि। फसलको प्रभुलाई प्रार्थना गर, खेतालाहरू पठाइदिनु, मैले त्यो वचनमाथि प्रार्थना गर्दै थिएँ। 20मा पुग्दा म अचम्मको कुरा भयो। मैले जसै भन्न सुरु गरेँ, प्रभु फसल पाकेर प्रशस्त छ, खेताला पठाइदिनुहोस्। अचानक मेरो भित्रको कानमा छ नि पप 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 गरेको आवाज आउन सुरु भयो, 6-7 वटा आवाज। अनि त्यो आवाज लगातार रिपिट हुन थाल्यो। अनि मेरो आँखाको अगाडि मैले के देख्न थालेँ? फुत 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 केही कुरा उत्पन्न हुन सुरु भयो। अनि प्रभुले अचम्मको कुरा के भन्नुभयो भनेदेखि, अब बेला भयो, म खेतालाहरू रिलिज गर्न सुरु गर्नेछु। जुन ठाउँ तैँले बन्द भन्छस् ती मानिसहरूले खोल्न सुरु गर्नेछ। जुन मान्छेले सुन्दैन भन्छस् तिनीहरू कनेक्ट हुन सुरु हुनेछ। किनकि म सही खेताला सही मान्छे तिमीहरूको बिचमा पठाउन सुरु गर्नेछु। गहिरो कुरा चाहिँ के हो भनेदेखि हामीले प्रार्थना चाहिँ गऱ्यौँ भने परमेश्वरले खेतालाहरू पठाउन सुरु गर्नुहुन्छ। अनि यसको मतलब चाहिँ के हो भनेदेखि नि, तपाईँ सबै ठाउँमा सुसमाचारमा प्रभावकारी नहोला तर त्यो ठाउँको खेताला छ भन्नुहोस् न। तर त्यसको मतलब चाहिँ के हो, तपाईँ पनि फेरि कुनै ठाउँको के हुनुहुन्छ? खेताला हुनुहुन्छ। त्यो ठाउँ तपाईँको होइन होला तर तपाईँको ठाउँ छ है त। कुनै न कुनै मान्छे छ जसले तपाईँले सुनाएको सुन्छ, कुनै न कुनै मान्छे छ जसले तपाईँको कुरा खान्छ, तपाईँलाई इज्जत गर्छ, तपाईँलाई घरमा बोलाउनु मनपर्छ, तपाईँसित भेट्दाखेरि उनीहरू उज्यालो भएर आउँछ भनेदेखि नि त्यो चाहिँ प्रभुले तपाईँलाई के बताउँदैछ? यिनीहरूको खेताला चाहिँ तँ होस्, यिनीहरूलाई तैँले सुनाउनु पर्छ, यिनीहरूलाई तैँले बताउनु पर्छ, यिनीहरूलाई तैँले गवाई दिनुपर्छ। छ तपाईँको जीवन त्यस्तो मान्छेहरू जहाँनिर तपाईँको बोली देख्छ, जहाँनिर तपाईँको कुरा खान्छ, जहाँनिर तपाईँलाई मन पराउँछ, तपाईँले भनेको कुरालाई उनीहरूले सिरियसली सुन्छ भनेदेखि नि त्यो मान्छे नि अनन्ततासम्म नि तपाईँप्रति कृतज्ञ हुनेछ। यदि तपाईँले नि त्यो मान्छेलाई प्रभु यीशुको बारेमा बताउन चाहिँ सुरु गर्नुभयो भनेदेखि। बाइबलमा के लेखेको छ? जो पनि तिम्रो सुसमाचार प्रचार गर्नलाई जान्छौ, कुनै घरमा पस्दाखेरि त्यो घरले तिमीलाई मन परायो भनेदेखि चाहिँ अरू ठाउँ नजानु, त्यहीँ बस्न। किनकि त्यो घर चाहिँ परमेश्वरले तिमीलाई दिँदै गरेको पहिलो घर हो। सबैले पहिलो घर भन्नुहोस् न। अनि त्यहाँबाट चाहिँ तिमीले आफ्नो काम सुरु गर। तपाईँको जीवनमा पनि कुनै मान्छेसित तपाईँलाई परमेश्वरले फेभर दिँदैछ भने यो चाहिँ तपाईँको काम बनाउनको लागि मात्र होइन, त्यो मान्छेको जीवनमा सुसमाचार लैजानका लागि परमेश्वरले दिनुभएका कुराहरू हुन्। म के देख्न चाहन्छु, यो चर्च नै खेतालाले भरिएको चर्च होस्। तपाईँहरू हरेकको प्रभावको इलाका छ जहाँ परमेश्वर तपाईँलाई नि सजिलोसित चलाउन सक्नुहुन्छ। तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मलाई मेरो खेताला गर्न सक्ने इलाका चिनाउनुहोस्। अनि जुन इलाकामा मेरो प्रभाव चल्दैन सही खेताला तपाईँले पठाइदिनुहोस्। पहिलो फसलको लागि प्रार्थना गर्नुहोस्, दोस्रो खेतालाको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्, फसल बटुल्ने। तेस्रो जाति जातिको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। प्रकाश 7:9 - 10 पदमा हेरौँ न। त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेहरूबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरको हाँगाली सिंहासनमा र थुमाको सामुने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। यूहन्नाले नि दर्शन देख्दैछ,
ऊ पक्राउ परेको छ, पत्मसको टापुमा झ्यालखानमा हालिएको छ अनि उसले त्यो कैदको अवस्थामै दर्शन देख्दैछ। दर्शनमा उसले भविष्य देख्दैछ अनि त्यो भविष्यभित्र के देख्दैछ? ठुलो भिड। सबैले ठुलो भिड भन्नुहोस् त। अनि त्यो भिडभित्र चाहिँ के रहेछ? हरेक जाति, सबै कुल, मानिसहरू र भाषा बोल्नेहरूको मानिसहरू चाहिँ त्यहाँ भित्र रहेछ है त। तिनीहरूले सेतो पोसाक पहिरेको रहेछ, हातमा खजुरको हाँगा लिएको रहेछ, परमेश्वरको सिंहासन र थुमाको सामुन्ने उभिएको रहेछ, तिनीहरूले वर्शिप गर्दै रहेछ। सिंहासनमा विराजमान हुनुहुने हाम्रो परमेश्वर र थुमामा मुक्ति छ। यूहन्नाले जे देख्दैछ नि वर्तमान देखेको होइन। त्यति बेला यो घटना घटेकै छैन, तर उसले भविष्य देख्दैछ। उसले जुन कुरा भविष्यमा देख्दैछन् आजको दिन देखेको हो। त्यो चाहिँ 2000 वर्ष अगाडि यो दिन देख्दैछ है, तपाईँको दिन र मेरो दिन देख्दैछ। अनि त्यो दिनभित्र उसले के देख्दैछ? त्यस दर्शनमा हरेक जातिको मानिसहरूले प्रभुलाई ग्रहण गरेको देख्दैछ, हरेक भाषाको मान्छेहरूले प्रभुलाई ग्रहण गरेको देख्दैछ, हरेक जाति र भाषाबाट सेतो पोसाक लगाएको र यीशुलाई आराधना गर्ने मान्छेहरू उभिएको तिनीहरूले देखिराखेको छ। हामी त्यो पुरा हुने दिनभित्र पस्दैछौँ। परमेश्वरले जाति जातिबाट मानिसहरूलाई उद्धार गर्दै हुनुहुन्छ। परमेश्वरले भाषा भाषाबाट मानिसहरूलाई उद्धार गर्दै हुनुहुन्छ। आजको दिन तपाईँको वरिपरि हेर्दाखेरि कुन जाति चाहिँ यस्तो खालको देखिएला जुन जातिले विश्वास गर्दैन जस्तो लाग्ला। यिनीहरूले त विश्वास गर्दैन, यिनीहरूले पत्याउँदैन, यिनीहरूले यीशुको प्रेमलाई उनीहरूले ग्रहण गर्दैन भन्ने लाग्छ भने तपाईँले के भन्नु पर्यो? हरेक जाति, हरेक भाषा र हरेक कुलको मान्छेलाई यूहन्नाले देखिसकेको मतलब चाहिँ के हो भने मेरो जाति पनि त्यहाँभित्र थियो, तपाईँको जाति पनि त्यहाँभित्र थियो र हाम्रो जातिदेखि बाहेक अरू थुप्रै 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 जातिहरू पनि यूहन्नाले त्यहाँ देखिसकेको मतलब चाहिँ के हो भनेदेखि नि परमेश्वरले जाति जातिको बीचबाट चाहिँ ठुलो फसलको कट्टी ल्याउँदै हुनुहुन्छ। हामीले प्रार्थना गर्न सुरु गरौँ कि यो ठाउँ चाहिँ जाति जातिले आराधना गर्ने ठाउँ हुनेछ। यो ठाउँमा हिन्दी भाषामा आराधना हुनेछ। आमेन भन्नुहोस् न। भुटिया भाषामा ईश्वरको आराधना हुनेछ, लेप्चा भाषामा परमेश्वरको आराधना हुनेछ अनि जाति जातिको मान्छेले प्रभु ईश्वरलाई पाउन सुरु गर्नेछ। यो चाहिँ त्यति बेला सुरु हुन्छ जुन दिन चाहिँ के हुन्छ भनेदेखि नि हामी आफ्नो जातिको लागि प्रार्थना गर्न सुरु गर्छौँ। तपाईँ नेपाली जातिभित्र पनि तपाईँको स्पेसिफिक ग्रुप होला। जोसुवा के हो? तामाङ हो। उहाँले के को लागि प्रार्थना गर्न जरुरी छ? तामाङ जातिको लागि। हन्ना बहिनी के हो? राई हुनुहुन्छ है त। उहाँले के को लागि प्रार्थना गर्न सुरु गर्नुपर्छ? आफ्नो जातिको लागि। तपाईँले छेउको साथीलाई भन्नुहोस् न तपाईँको जातिको लागि प्रार्थना गर्नुहोस् भन्नुहोस् न। परमेश्वरले उनीहरूको बीचबाट नि पाकेको फसल जस्तो तयार भएको मान्छेहरू ल्याउन सुरु गरून्। तर साथमा हामी यो पनि प्रार्थना गरौँ। के प्रार्थना गरौँ भनेदेखि नि प्रभु म मेरो जातिको लागि मात्र होइन तर मेरो छेउको म अर्को त्यो जातिको लागि नि प्रार्थना गर्छु। कस्तो चाहिँ हुन्छ र तपाईँले नि हिन्दी भाषी जातिहरूको लागि प्रार्थना गर्न सुरु गर्नुभयो भनेदेखि, बिहारी दाजुभाइहरूको लागि प्रार्थना गर्न सुरु गर्नुभयो, मारवाडी दाजुभाइहरूको लागि प्रार्थना गर्न सुरु गर्नुभयो। यी दिनमा हामी हाम्रो चर्चभित्र हिन्दी गीत गाउन सुरु गर्दैछौँ। अनि त्यो हिन्दी गीत गाउँदै गर्दा हामीले प्रभुलाई एउटै कुरा भन्यो, प्रभु म त नेपाली भाषा बोल्ने मान्छे, तर यूहन्नाले देखेको दर्शनमा हरेक भाषाको मान्छे थियो भनेदेखि नेपालीको छेउमा को पनि उभिएको रहेछ? हिन्दी बोल्ने पनि उभिएको रहेछ। प्रभु हामी हिन्दी भाषा बोल्ने मानिसहरूलाई तपाईँको राज्यमा माग्दैछौँ। हेर्नुहोस् यूहन्नाले नि यसो सुन्दाखेरि नि भाषा चाल पाएको रहेछ। त्यसको मतलब त्यहाँभित्र बिहारी बोल्दै गरेको सुनेको हुनुपर्ने यूहन्नाले। आमेन भन्नुहोस् न। त्यसको मतलब त्यहाँनिर मारवाडी भाषा सुनेको हुनुपर्ने, त्यसको मतलब त्यहाँभित्र बङ्गाली भाषा सुनेको हुनुपर्ने। हेर्नुहोस् है त। अनि यूहन्नाले त्यो भिडभित्र चाहिँ नि जाति जातिको शब्दमा आराधना देखेको छ, जाति जातिको तरिकाले आराधना भएको देखेको छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ यो चाहिँ मेरो हृदयभित्र भएको सपना हो, यो चाहिँ फ्युचर हो जब पुरा हुन लागेको छ। चर्चले जातिको लागि प्रार्थना गर्न सुरु गर्नुपर्छ। चर्चले भाषा भाषाको मान्छेको लागि प्रार्थना गर्न सुरु गर्नुपर्छ। अनि याद राख्नुहोस् सुसमाचार र कुनै जातिको परिवर्तनको प्रार्थना चाहिँ सुरुवात चाहिँ हृदयभित्रबाट प्रेमबाट सुरु हुन्छ। म तपाईँलाई अहिले पनि भन्छु, तपाईँले नि अनेपाली मान्छेलाई तपाईँले हृदयबाट प्रेम चाहिँ गर्नु भएन भनेदेखि नि तपाईँले कहिले पनि उनीहरूको लागि प्रार्थना गर्नुहुन्न। अनेपाली मान्छेलाई तपाईँले हृदयबाट अपनाउनु चाहिँ सिक्नु भएन भनेदेखि नि तपाईँलाई यो ठाउँमा जाँदा चाहिँ गाह्रो पर्छ जुन ठाउँ चाहिँ परमेश्वरले जाति जातिको लागि राखेको छ।
हामीले हरेक जातिको लागि प्रार्थना गर्न सुरु गर्नुपर्छ। आज तपाईँले कुन जातिको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्, यस्तो खालको जातिको लागि प्रार्थना गर्न सुरु गर्नुहोस् जुन जातिलाई यसो हेर्दाखेरि तपाईँलाई लाग्छ यिनीहरूले पनि प्रभु यीशुको प्रेमलाई बुझ्ला र भन्ने तपाईँलाई लाग्ला। हामी तिनीहरूको लागि प्रार्थना गर्न सुरु गरौँ। आजदेखि तपाईँले 10 जनाको लिस्ट बनाउनुहोस्। 10 जनाको लिस्ट भनेको चाहिँ तपाईँको डायरी या तपाईँको नोटबुकमा तपाईँले यस्तो खालको पन्ना निकाल्नुहोस् जहाँ चाहिँ तपाईँले प्रभुलाई सोध्नुहोस्, प्रभु मलाई 10 जना यस्तो खालको मान्छेको नाम दिनु जसको बारेमा म प्रार्थना गर्न चाहन्छु। तपाईँको आपा हुनसक्छ, आमा हुनसक्छ, तपाईँको दाजुभाइ दिदीबहिनी हुनसक्छ, तपाईँको छिमेकी हुनसक्छ, तपाईँले सधैँ भेट्ने मान्छे हुनसक्छ। जुन नाम पनि प्रभुले तपाईँलाई दिनुहुन्छ त्यहाँभित्र हाल्नुहोस्। हरेक बिहान बाइबल क्लासमा त्यसमाथि हात राख्नुहोस् र भन्नुहोस्, प्रभु आपालाई बचाउनुहोस्, प्रभु आमालाई बचाउनुहोस्, प्रभु हाम्रो घरको छिमेकीलाई बचाउनुहोस्, प्रभु मेरो साथीलाई बचाउनुहोस्। हरेक दिन प्रार्थना गर्नुहोस्। प्रार्थना गर्दा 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 कुनै न कुनै समय चाहिँ उनीहरू पाकेको फसलको ठाउँमा आइपुग्छ। उनीहरूको हृदय खुल्छ है त। अनि त्यो दिन चाहिँ के हुँदछ भनेदेखि छुटकाराको सुरुवात हुँदछ। याद राख्नुहोस्, आत्माको फसल कट्ने जहिले पनि प्रार्थनाबाट सुरु हुँदछ। अनि प्रभुले चर्चलाई ठेलेर त्यस ठाउँसम्म ल्याइ पुर्याउँदै हुनुहुन्छ। म तपाईँलाई 2वटा बाइबल खण्ड यति बेला देखाउन लागेको छु। पहिलो खण्डलाई हामी हेरौँ न। प्रेरित 4 अध्यायको 29 र 30 पदलाई हामी पढौँ। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्नो पवित्र सेवक यीशुको नाउँद्वारा चिन्ह र आश्चर्य कर्म र हौन। प्रेरितको पुस्तकमा यीशुका चेलाले सुसमाचार प्रचार गर्दै थिए, कुटाइ खान सुरु भए, विरोध हुन सुरु भए। अनि उनीहरूले प्रार्थना गर्न थाले, प्रभु हामीलाई साहस दिनुहोस्। यिनीहरूले हामीलाई विरोध गर्दैछ तर विरोधको बिचमा साहस दिनुहोस्। जसै हामी सुसमाचार सुनाउन सुरु गर्छौँ हामीले हात राख्दाखेरि तपाईँले आश्चर्य कर्म र चङ्गाई सुरु गर्नुहोस्। अनि म के विश्वास गर्छु भनेदेखि नि परमेश्वरले यी दिनमा चर्चमा नि शक्तिको साथमा सुसमाचार प्रचार गर्ने अभिषेकलाई वापस फर्काएर ल्याउँदै हुनुहुन्छ। पहिलो शताब्दीको चर्चभित्र थियो, उनीहरूले मुखले सुसमाचार गर्थे अनि उनीहरूको जीवनबाट आश्चर्य कर्महरू हुन्थ्यो। तर बिचको समयमा यो सबै हराएर गएको थियो। तर यी दिनमा परमेश्वरले नि पावर इभान्जलिजमलाई फेरि रेस्टोर गर्दै हुनुहुन्छ। मेरो सल्लाह तपाईँलाई के, जसलाई पनि गएर सुनाउनुहुन्छ, सुनाउनुहोस् सुनाउनुहोस् सुनाउनुहोस्, तपाईँको कथा भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। अनि अन्तमा चाहिँ के भन्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिउँ भन्नुहोस्। धेरैले चाहिँ के भन्छ भन्नुहोस् त, सुनायो सुनायो सुनायो, बिट मार्ने ठाउँमा चाहिँ म एक दिन पास्टर बाउलाई लिएर आउँछु ल भन्छ। तपाईँले सुनाएर मुखमा पुऱ्याइसकेको फेरि तपाईँले त्यतिकै छोडिराख्दाखेरि के हुन्छ भन्नुहोस् त, बाङबुङ फेरि फर्केर पुरानै अवस्थामा पुग्दछ। सुनाउनुहोस् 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 अनि के भन्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिउँ। अनि यसो आफ्नो हातलाई हेर्नुहोस्। मर्कुस 16 अध्यायको 16 पदमा के लेखेको छ, विश्वास गर्ने मान्छेले चाहिँ रोगीमाथि हात राख्छ र तिनीहरू निको हुन्छ। म विश्वास गर्ने मान्छे हुँ, म हात राख्छु, आज भूत निस्कनेछ, म हात राख्छु रोगी जाति हुनेछ। अनि तपाईँले हात राख्नुहोस् विश्वासमा, बाँकी काम प्रभुले गर्नुहुनेछ। तपाईँ सबैले यसो यसो गर्नुहोस् त, सबैले आफ्नो हातलाई यसो गर्नुहोस् त। यो हात म रोगीमाथि राख्नेछु, रोगी जाति हुनेछ, भूत निस्कनेछ, विषालु कुरो पिए तापनि त्यसले मलाई हानि गर्ने छैन। म नयाँ भाषा बोल्नेछु, म सुसमाचार सुनाउँछु, म यो हात रोगीमाथि राख्नेछु, परमेश्वरले आश्चर्य कर्म गर्नुहुनेछ। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि हामीले प्रार्थना गर्न जरुरी छ। प्रभु, जब तपाईँको सुसमाचार प्रचार गरिन्छ तपाईँले मानिसहरूको हातदेखि मजाको कुरा लेखेको छ है, तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा पवित्र सेवक यीशुको नाउँद्वारा चिन्ह र आश्चर्य कर्महरू हुन्। अनि त्यो दिनदेखि चेलाले जहाँ पनि प्रचार गर्यो रोगी जाति भयो, चेलाले जहाँ पनि प्रचार गर्यो भूत निस्केर भाग्नु सुरु भयो, जहाँ पनि प्रचार गर्यो छुटकारा आउनु सुरु भयो। तब पर्खिनु हुँदैछ त्यो दिनलाई, पर्खिनु भयो भने चाहिँ पर्खेकै हुन्छ। तर हिजो राति हामीले के गर्यौँ भनेदेखि ठेल्नु सुरु गऱ्यौँ, पस्न सुरु गऱ्यौँ। अनि हामीले के डिस्कभर गऱ्यौँ भनेदेखि नि आश्चर्य कर्मभित्र चाहिँ तपाईँले ठेलेर पस्नु भने हुन्छै हुन्छ।
यसकारण लाजको डर नमान्नुहोस्। मान्छेले मलाई के भन्छ होला, भएन भने के हुन्छ होला, ला भएन भने भएन। आश्चर्य कर्मभित्र छ नि लाज पचेको मान्छे मात्रै पस्नु सक्छ। जोखिमदेखि डराउने मान्छे पस्नु सक्दैन। यसर्थ म तपाईँलाई गहिरो कुरा के भन्छ, सुसमाचार सुनाउनुहोस् अनि त्यति बेला भनिहाल्नुहोस् म तपाईँको लागि प्रार्थना गरिदेऊ। दुईटै कुरा त हुन्छ, या त गर्दै भन्छ या त के भन्छ, नगर्दै भन्छ। त्यहाँदेखि उता अरू हुनसक्ने केही पनि छैन। तर म तपाईँलाई एउटा गहिरो कुरा भनिदिउँ, मैले मेरो अनुभवमा सिकेकोमा चाहिँ नि, तपाईँले हस्पिटलमा गएर जुनै पनि बिमारीलाई प्रार्थना गरिदियो भन्नुहोस् कि 10 जनामा नि 9 जनाले चाहिँ हुन्छ। नगर्नु भने चाहिँ खालि 1 जना मात्रै हुन्छ। तर त्यो 1 जनाले किन चिन्तित हुने? तपाईँले नि आश्चर्य कर्म छ जबसम्म ठेल्नुहुन्न नि तबसम्म सुसमाचारमा आश्चर्य कर्म खुल्दैन। प्रेरितले प्रार्थना गर्न सुरु गरेको छ, प्रभु फसल कट्नीको लागि जब हामी सुसमाचार प्रचार गर्छौँ तपाईँले चिन्ह गर्नुहोस्, आश्चर्य कर्म गर्नुहोस्, सामर्थको कामहरू गर्न सुरु गर्नुहोस्। हामी त्यस दिनभित्र पस्न अब सुरु भयो। अन्तिम कुरा छ तपाईँले फसलको बारेमा के प्रार्थना गर्नुहोस् भनेदेखि नि, प्रभु हामी सुसमाचार सुनाउन जाँदैछौँ, हामी फसल बटुल्न जाँदैछौँ, तर हामी मात्र जाँदैनौँ, तपाईँले स्वर्गदूतहरू पठाउनुहोस्। अनि 6 बाइबलभित्र 6 प्रकाशको पुस्तक 14 अध्यायको 6 र 7 पदमा यसरी लेखेको छ, अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्न अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ, उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग र पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। यूहन्नाले दर्शनमा यसो हेर्दै गर्दाखेरि 6 पदमा लेखेको छ, मैले एउटा अर्को स्वर्गदूतलाई मध्य आकाशमा, आकाशको बीचमा उडिरहेको देखेँ। अनि उसको हातमा चाहिँ उसले के बोकेको रहेछ भनेर हेरेको त हरेक जाति, कुल, भाषा र मानिसहरूलाई घोषणा गर्ने अनन्त सुसमाचार बोकेको रहेछ। वाह, सुसमाचार त मान्छेले सुनाउनु पर्ने हो, तर कसले बोकेर आउँदा रहेछ? स्वर्गदूतले। जब मान्छेले फसल कट्नी गर्छ स्वर्गदूतले कट्नी गर्न सुरु गर्छ। यसकारण आजको दिन म के विश्वास गर्छु, स्वर्गदूतले पर्खेर बसिराखेको छ। कति बेला यिनीहरूले सुनाउँछ र म मान्छेको हृदय परिवर्तन गरौँ, कति बेला यिनीहरूले बताउँछ र म परमेश्वरको सुसमाचारको शक्तिलाई रिलिज गर्न सुरु गरौँ। अन्तिम दिनको चर्चमा चाहिँ के हुन्छ भनेदेखि नि, मानिस र स्वर्गदूतले एकसाथ मिलेर फसलको कटनी गर्न सुरु गर्छ। 6 बाइबलमा एक्जाम्पल मैले तपाईँलाई एउटा यो देखाएँ, अझै देखाइदियो। तपाईँलाई हेर्न चाहनुहुन्छ आउनुहोस्। प्रेरितको पुस्तक 8 अध्यायको 26 देखि लिएर 29 पद। त्यसपछि प्रभुको एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरुशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गए र एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठुला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरुशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। फिलिपले मजाले सेवकाई गरिराखेको छ सामरियामा। एउटा स्वर्गदूत देखा पर्यो। स्वर्गदूतले भने, यहाँ नबस, छिट्टो दक्षिणतिर जाऊ, यरुशलेमदेखि गाजातर्फ जाने एउटा मरुभूमिको बाटो छ, त्यहाँनिर गएर उभ। किन पठायो थाहा छैन है त। अनि त्यति बेला फिलिप गए। अनि सुनसान बाटो छ, सडक खाली छ। किन ल्यायो यस्तो मजाको रिभाइभल मिटिङ हुँदै मलाई यहाँनिर पर्खेर बसिरहेको छ। एकछिनमा त पर कडा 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 घोडाको आवाज आयो। यसो हेरेको त एउटा रथ आउँदैछ, घोडाले रथ तान्दैछ। रथमा चाहिँ एकजना मान्छे बसेको छ, ऊ चाहिँ इथियोपिया देशको रानीको चाहिँ फाइनेन्स मिनिस्टर रहेछ, ट्रेजरर, एकदमै ठुलो अफिसर। ऊ चाहिँ यरुशलेम आएको छ र यरुशलेमबाट फर्किँदैछ। अनि उसले हातमा चाहिँ एउटा किताब पढ्दैछ। अनि किताब चाहिँ के पढ्दैछ भने यसो फिलिपले सुनेको त, किताब पढ्दै गर्दा के भन्दै रहेछ, ऊ त मारिन लागेको भेडा जस्तै लगियो, उन कतरनेको सामु भेडाले मुख नखोलेको जस्तै उसले मुख खोलेन। ऊ चुपचाप बस्दाखेरि उसको न्याय खोसियो। तर परमेश्वरले हाम्रो अधर्मको दण्ड ऊमाथि हालिदियो भनेर जोड जोडले पढ्दैछ। अहिले पो यसो विचार गर्दा त्यो मान्छे कुन किताब पढ्दै रहेछ? यशायाको किताब। कति अध्याय पढ्दै रहेछ? 53 अध्याय पढ्दै रहेछ। त्यति बेलाको जमानामा अध्यायहरू थिएन है, जोड जोडले पढ्दैछ। रथ छेउबाट यसो पास भएर गयो। फिलिपले यसो सोच्यो,
स्वर्गदूतले मलाई यसैका लागि पनि यहाँ जा भनेको, ऊ पनि रथको साथ कुद्नु थाल्यो रे यसरी। कुद्दै कुद्दै जाँदा सर जे पढ्नु हुँदैछ बुझ्नु हुँदैछ, तपाईँले के पढेको? त्यो अफिसरले यसो हेरेर भन्यो अरे, बुझिन भाइ, तिमी सक्छौ बुझाउनु भनेर। सक्छु नि भने अरे। यता आऊ भनेर रथ रोक्नुलाई उसलाई चढायो। उसले पढ्दै बुझाउँदै यो चाहिँ जुन भेडाको कुरा गरेको छ उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टमाथि परमेश्वरले हाम्रो रोग अधर्म सबै हालिदिनु भयो। सुनाउँदै जाँदैछ। त्यो रथभित्रै त्यो अफिसरले प्रभु येशूलाई विश्वास गर्यो। अलिक पर पुगेको त पानीको कुवा रहेछ, बत्तिसमा पनि लिइहाल्यो त। पानीबाट फुत्त बाहिर आएको थियो। फिलिपलाई प्रभुको आत्माले लग्यो अनि त्यो मान्छे खुसी भएर इथियोपिया देश फर्केर गयो। अनि यहाँनिर हेर्नुभयो भनेदेखि नि एउटा स्वर्गदूत यतापट्टिबाट हृदय तयार भएको मान्छेलाई ल्याउँदैछ, यतापट्टि एउटा सुनाउनु पर्ने खेतालालाई ल्याउँदैछ। अनि दुईटालाई चाहिँ कहाँ भेट गराउँदैछ भन्नुहोस् त? यरुसलेमको दक्षिणको गाजाको बाटोमा चाहिँ भेट गराउँदैछ। म के विश्वास गर्छु, हामी यस्तो खालको दिनमा पस्दैछौँ जब स्वर्गदूतले नि तपाईँलाई मान्छेहरू कहाँ लानेछ। स्वर्गदूतले फसलको कटनी यहाँभित्र ल्याउनेछ। तपाईँ सुनाउनु जाँदाखेरि स्वर्गदूतले मान्छेको हृदय तयार गरेको हुनेछ। यसो त जब पनि हस्पिटल मिनिस्ट्रीमा जानुहुन्छ नि तपाईँले भन्नुहोस्, स्वर्गदूत आज चाहिँ जाउँ हामीसित, जुन मान्छे रेडी छ हामीलाई भेट गराऊ भन्नुहोस्। तपाईँले जो पनि तपाईँले बाहिर गएर प्रभु यीशुको गवाही मान्छेलाई दिन तपाईँ तयारी गर्दै हुनुहुन्छ, तपाईँले एन्जेलिक इन्भल्भमेन्ट माग्नुहोस्। स्वर्गदूतको सक्रियता, स्वर्गदूतको संलग्नता, स्वर्गदूतको हस्तक्षेप तपाईँले माग्नुहोस्। किनकि अन्तिम दिनमा चाहिँ आत्माको फसल कट्नेको लागि चाहिँ मानिसको साथमा नि परमेश्वरले स्वर्गदूतहरूको नियुक्ति गर्दै हुनुहुन्छ। कोही बेला के हो, मान्छेले तपाईँलाई भन्ला है त, किन हौ कुनै खास म त्यो बाटो जान्नुपर्ने कि, तर यही बाटो जा तपाईँलाई भेट्नुको लागि पो रहेछ। तपाईँले भित्र चाल पाउनुहुन्छ, यसलाई स्वर्गदूतले ल्याएको। या कोही बेला फेरि के हुन्छ भन्नुहोस् त, मान्छेले तपाईँलाई खोज्दै आउँछ, म रातभरि सुत्नु सकिँदैन, तपाईँको अनुहारमा त मेरो आँखाको अगाडि आँखा भयो, तपाईँलाई भेट्नु आएको भनेर जब भन्छ तपाईँले चाल पाउनु पर्यो, स्वर्गदूतले यसलाई ल्याउँदैछ। आमेन भन्नुहोस् न। शक्तिशाली कुरा, सुपर नेचुरल हार्भेस्टको टाइमहरूभित्र हामी बिस्तारै पस्दै जाँदैछौँ। अस्ति हामीले सिक्यौँ प्रार्थनाको बारेमा, प्रार्थनाले हाम्रो आत्मालाई प्रभुको उत्तर पाउने ठाउँमा ल्याइ पुर्याउँछ। आज म तपाईँलाई के भन्दछु, प्रार्थनाले फसल कट्नेको ठाउँमा हामीलाई पुर्याउँछ। प्रार्थनाले खेतालाहरू तयार गर्दछ। प्रार्थनाले आश्चर्य कर्म खोल्दछ सुसमाचारमा। प्रार्थनाले स्वर्गदूतको संलग्नतालाई सोचभित्र लैजाँदछ। आजदेखि तपाईँको प्रार्थनामा नि एउटा नयाँ आयाम थपिनुपर्छ। तपाईँले फसलको लागि प्रार्थना गर्न जरुरी छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ यति बेला।